दर्शकवृन्द नमस्कार। दूरदर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले अघिल्लो कार्यक्रमहरूमा विभिन्न गाउँपालिकाका जनप्रतिनिधिहरूसँग आबद्ध रहेर विकास निर्माणका विषयमा कुराकानी गर्दै आएका थियौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ नेतृत्व डबजङ गाउँपालिका वार्ड नम्बर 3 का समग्र विकासका बारेमा कुराकानी गर्नको निमित्त नेतृत्व डबजङ गाउँपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष विजय कुमार पाखरिन तामाङ। आउनुहोस् उहाँले कार्यक्रममा जोडौँ। यहाँले कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हालसालै यहाँले वडावासीका लागि विकासका निमित्त के गरिराख्नु भएको छ? अब एक्ज्याक्टली भन्यो भने सबैभन्दा पहिलो कुरा दिपा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेत्रवती ढापचङ गाउँपालिका वार्ड नम्बर 3 साबीको सेमजुङ गाविसको विषयवस्तुमा कुरा गर्नु पर्यो भने तत्कालै हामी जननिर्वाचित भइसके पश्चातको हिजोको र अहिलेको समय अथवा अहिलेको काम कार्यहरू टोटली फरक भइसकेको अवस्था छ। हिजो तपाईँको त्यो गाउँठाउँमा पानीको निकै समस्या थियो, शौचालय थिएन, चर्पीहरू थिएन। एक घर एक चर्पीको कार्यक्रमहरू अहिले सबै सम्पन्न भइसकेको छ, पहिलो वर्षमै भएको। त्यसो भए हामीले विकास निर्माणको काम कार्यहरू पहिलोको तुलनामा धेरै राम्रो भइसकेको भन्नु पर्ला। र अरू बाँकी कुरो भनेको अहिले तत्कालै देशको एउटा मूलनीति नै राजनीति हो, जुन राजनीति अलिकति अस्तव्यस्तका कारणले पनि कि हाम्रो नेत्रवतीमा असर पर्ने हो कि भनेर म अहिले त्योलाई चाहिँ चिर्नका लागि नेत्रवती ढापचङ गाउँपालिकाको हितका लागि, त्यहाँको स्थानीय विकास निर्माणको लागि, आम जनसमुदायको चाहिँ मागहरू सम्बोधन गर्नका लागि विजय पाखरिन एक्लै भए पनि अहिले अगाडि सरिरहेको अवस्था छ। सरकारको केन्द्रीय तहको राजनीतिक अब उथलपुथल भएको अवस्थामा स्थानीय तहमा पनि केही असर पारेको हो? त्यसबाट असर अलिकति त्यसले झल्को चाहिँ दिइरहेको अवस्था छ। किनभने डबल नेकपाका केही साथीभाइहरूले हिजोको तुलनामा र अहिलेको तुलनामा अलिक छुट्टै खालको भूमिकाहरू खेल्न सुरु भएको छ। त्यसो भए हुनाले मैले चाहिँ त्यो साथीभाइहरूलाई पुरानो जुनै धारबाट आए तापनि म त्यो ठाउँमा नेत्रवती ढापचङ गाउँपालिकामा लोकतान्त्रिक धारबाट अथवा चाहिँ कङ्ग्रेसबाट जितेको म सिङ्गल एउटा वडा मात्रै हो। फेरि पनि मैले त्यो गाउँठाउँमा सिङ्गो गाउँपालिका हितका लागि साबीको सेमजुङ गाविस र अहिलेको नेत्रवती ढापचङ गाउँपालिका 3 नम्बरका आम विकास निर्माणको काम कार्यहरू, त्यहाँको सुशासनहरू, त्यहाँका शिक्षा स्वास्थ्य विकास निर्माणका कामहरूमा चाहिँ मैले जाने बुझेसम्मको अगाडि बढिरहेको अवस्था छ। र जहाँसम्म लाग्छ अहिले तत्कालै तपाईँको यो नेकपाका पूर्व कम्युनिस्टका साथीभाइहरूको केन्द्रीय राजनीति जुन अहिले बिग्रेको अवस्थामा उहाँले स्थानीय तहमा पनि केही अवरोधहरू अथवा केही कामहरू अप्ठ्यारोहरू पार्न सक्छ। त्योलाई चाहिँ मैले जनताका हितका लागि काम छ भने अथवा गाउँपालिकाको हितका लागि छ भने त्यो कुरामा मैले उहाँहरूलाई चाहिँ दुवै टिम अथवा दुवै पार्टीका साथीभाइहरूले मैले सहयोग गरेर भए नि आफ्नो गाउँपालिका हितका लागि मैले त्यो खालको रोल, त्यो खालको भूमिका मेरो रहन्छ। हजुर, अरू वडाहरूमा वडा कार्यालयको भवनहरू बनेको अवस्था रहेको छ। तपाईँको वडा भवन चाहिँ कहिले बन्छ? के छ यसको अवस्था चाहिँ? अब वास्तवमा भन्यो भने हाम्रो नेत्रवती ढापचङ गाउँपालिकामा जुन चिज अति आवश्यक छ त्यो चिज पहिलो प्राथमिकताका साथ दिनुपर्छ हामीले, तर त्यो काम हामीले गर्न सकेको अवस्था छैन। विगतको मैले 75 सालदेखि नै धेरै पटक आवाजहरू उठाएको थिएँ, अति आवश्यक काममा लगानी गरौँ, थोरै खर्च गरेर धेरै लाभान्वित हुने काममा चाहिँ हामीले योजनाहरू बाँडफाँड गरौँ। र पहिलो कुरा हामी जनप्रतिनिधिलाई चाहिँ बस्ने ठाउँ चाहिन्छ। त्यो चाहिँ चिज हामीले बेलामा सम्पन्न गर्नु पर्यो। अनि त्यसपछि हामीले त्यो ठाउँमा बसेर त्यहाँका चाहिँ आम जनसमुदायहरूलाई समृद्धिका लागि, त्यहाँको चाहिँ टोटली कामहरू परिवर्तन गर्नका लागि हामीले आफ्नो भिजन, आफ्नो त्यहाँको कर्मचारीसँग कसरी लाग्ने भन्ने खालको एउटा तय गरेर लाग्नुपर्ने थियो। तर हामीले गाउँपालिकाको भवन अनि त्यसपछि आएर त्यो वडा कार्यालय भवनहरू निर्माण गर्न सकिरहेको अवस्था छैन। यसमा चाहिँ के को कमी कमजोरी देख्नुहुन्छ तपाईँ? अब यो कमी कमजोरीको कारण चाहिँ वडा कार्यालय भवनहरू बन्न सकिन, आधारभूत आवश्यकताको अब आफूले चाहिने आवश्यक पर्ने चिजहरूमा अब यो के अरे रकमहरू परेन। यसमा चाहिँ कसले दोष दिन चाहनुहुन्छ? कसको कमजोर हो यो चाहिँ? अब ठ्याक्कै यो कुरामा तपाईँको चाहिँ गाउँपालिकाको भवन बनाउन नसक्नु, वडा कार्यालय भवन बनाउन नसक्नु भनेको हाम्रो साथीभाइ पूर्व कम्युनिस्टका साथीभाइहरू अथवा त्यहाँको अहिले जनप्रतिनिधि पूर्व माओवादी र एमालेबाट आउनु भएको छ, उहाँहरू निर्वाचित हुनुभएको छ, उहाँहरूले त्यो ठाउँमा नजर अथवा त्यो ठाउँमा सहयोगको भावना भएन।
किनभने मैले पहिलो वर्षमै भनेको थिएँ पहिला हाम्रो बस्ने घर बनाऊ, त्यसपछि त्यहाँको चाहिँ स्रोत साधनलाई परिचालन गरेर त्यहाँको विकास निर्माणलाई अगाडि बढाउँ भनेको थियो। किनभने त्यहाँ इच्छा शक्ति भयो भने सम्भावना धेरै छ र बेलैमा सम्पन्न हुने ठाउँ हो। अहिले गाउँपालिकाको चाहिँ अथाह जग्गाहरू छ, त्यहाँ जनताले बिचारा तपाईँको चाहिँ आफ्नो नाममा दर्ता कायम भएको जग्गाहरू पुरा निःशुल्क दान दिएको छ। लगभग तपाईँको 24-25 रोपनी जग्गा दान दिइसकेको अवस्था छ। त्यो जग्गाहरूलाई तपाईँको अब तत्काल घर निर्माण गरेर भवन निर्माण गरेर चाहिँ गाउँपालिकाको भवन उठाउनु पर्ने थियो। तर अहिले तत्काल हिजोआज चाहिँ गाउँपालिकाको भवन अब सुचारू भएको छ, फाउन्डेसन खनिएको छ। त्यो काम भनेको हामीले 75 सालमै गर्नुपर्ने कामहरू थियो। त्यो काम अहिले भर्खर सुरु भएको छ र वडा कार्यालयको पनि जग्गाहरू वडा कार्यालयको नाममा आइसकेको छ, डिपिआर भइसकेको छ, तर त्यसलाई पैसा हाल्न मानिरहेको अवस्था छैन गाउँपालिकाले। मैले धेरै पटक निर्णय गरेको छ, वडाबाट निर्णय गरेको छ, पालिकामा प्रस्ताव राखेको छ, सम्बन्धित निकायमा मैले चाहिँ आवाजहरू उठाइरहेको अवस्था छ, तर कार्यान्वयन अथवा त्यहाँ चाहिँ बजेट हालेर त्यो चाहिँ काम अगाडि बढाउनलाई सहयोग भएको छैन र पालिकाले त्यो अलि चासो दिइरहेको अवस्था छैन। त्यही कारणले गर्दाखेरि पनि त्यहाँको चाहिँ गाउँपालिका भवन अनि त्यसपछि वडा कार्यालयहरू बन्न बेलैमा सम्पन्न गर्न अथवा निर्माण गर्न सकिरहेको अवस्था छैन। हजुर, तपाईँ जनप्रतिनिधि भएर आउनु भएको पनि लगभग 3-3.5 वर्ष भयो होला। त्यो अवधिभित्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लगायत सडकको अवस्थाहरू, तिनीहरूको प्रगतिहरू के कस्तो भएको छ, यसको समीक्षा गरिदिनुहोस् न। अब प्रगति तपाईँको हिजोको तुलनामा अहिलेको र हिजोको तुलनामा गऱ्यो भने धेरै फरक चाहिँ भएको छ। मलाई कस्तो लाग्छ भने दुःख पनि लाग्छ। त्यो गाउँठाउँमा हुर्किए, त्यही स्कुलमा, त्यही विद्यालयमा, त्यही एरियामा पढे, अलिकति समाजसेवामा लाग्ने, अलि राजनीतिमा चाहिँ लागेर आफ्नो गाउँठाउँमा के परिवर्तन गरौँ भन्ने सोच भएका कारणले एउटा कलिलो उमेर नै मैले राजनीतिमा अथवा त्यो समाजसेवामा लगाएँ मेरो लगानी। फेरि पनि मैले त्यहाँ मेरो आफ्नो बलबुद्धिले भ्याइसम्म अहिलेसम्म त्यस्तो अप्ठ्यारो अथवा चाहिँ धेरै अप्ठ्यारो कुराहरूलाई मैले पार गर्दै पूर्व माओवादी र चाहिँ कम्युनिस्ट अथवा एमालेका साथीभाइहरूले असहयोग गर्दै पनि मैले साबिकको सेमजुङ गाविसमा अति आवश्यक कामहरू निर्माण गरिसकेको अवस्था छ। अहिले हिजो तपाईँको त्यो ठाउँमा बाटोको एकदमै बिजोग थियो, अहिले बाटो निर्माण कार्यहरू भइरहेछ र राम्रो भइसकेको अवस्था छ। अब स्वास्थ्यको कुरो गऱ्यो भने हिजो तपाईँको एउटा चाहिँ बिल्डिङ नभएको ठाउँमा अहिले राम्रो चाहिँ तपाईँको चाहिँ बनाइसकेको छ, कर्मचारीहरू फुलफिल भएको छ। त्यो माथि शिक्षा, स्वास्थ्यको पनि, शिक्षाको पनि त्यस्तै कामहरू भइरहेको अवस्था छ। मैले भन्न खोजेको कुरो के छ भने म एक्लै भए तापनि मैले आफूले जानेको बुझेको आफ्नो बलबुद्धिले भ्याएसम्म त्यो ठाउँका आम जनसमुदायलाई सहयोग हुने खालको, जनताका हितका लागि हुने कामहरूमा म जहिले पनि एक्लै भयो भने लडिरहेको छ र त्यो कामहरू हिजोभन्दा धेरै अहिले भएको छ र परिवर्तन पनि आएको छ। यहाँको वडामा पहिला खानेपानी एक घर एक धारा त्यो एउटा योजना पनि रहेको थियो, त्यो चाहिँ कतिको सम्पन्न भयो या त्यो अझै बाँकी छ? अब ठ्याक्कै यस्तो छ, सबै वडामा 3 नम्बर वडाको सबै जनता टोलमा पुगेको छ कि छैन होला? अब यस्तो छ, यो हाम्रो गाउँपालिका अथवा हाम्रो वडाबाट चाहिँ नीतिमा पनि छ एक घर एक धारा, जुन विगतको समयमा अति आवश्यक थियो। खानेपानीको एकदमै बिजोग थियो, त्यो ठाउँमा अहिले एक घर एक धारा मजाले खानेपानी पाइरहेछ, पिइरहेछ। र त्यो अब बाँकी भनेको हामीले साबिकको तिखाडुङ गाउँमा चाहिँ टोटली कम्प्लिटली भएको छ। सेमजुङ र चौतारा गैरामा कार्यान्वयन चरणमा छ। त्यो पनि हाम्रो गाउँपालिका अथवा चाहिँ जिल्लाबाट प्रदेशबाट कार्यान्वयन हुने योजनाहरू बेलामा कार्यान्वयन नगरिदिएका कारणले के गर्दाखेरि त्यहाँ समयमा रोकिरहेको अवस्था छ। खानेपानीको चाहिँ त्यो कामहरू निर्माणको चाहिँ चरणमा छ भन्नु पर्ला। र अर्को कुरो के भइदियो भने मैले निर्वाचित भएको पहिलो वर्षमै बोलेको थिएँ, किनभने गाउँघरमा त पहिला त बिजोक हुन्थ्यो नि त, शौचालय हुन्थेन, पानी हुन्थेन। एक घर एक शौचालय कार्यक्रम पहिलो वर्षमै पारित गर्यो, पहिलो वर्षमै कम्प्लिटली गर्यो। अहिले प्रत्येक घरमा शौचालय हुन्छ। अनि त्यसपछि एक घर एक धाराको नीति त्यो पनि कार्यान्वयन चरणमा छ। त्यो लगभग हाम्रो कार्यक्रममा सकिन्छ जस्तो मलाई लाग्छ। तर बजेटले कतिको चाहिँ बजेट कति आउँछ र कसरी चाहिँ काममा चाहिँ कार्यान्वयन ल्याउँछ भन्ने कुरो, त्यो चाहिँ कार्यान्वयन गर्नका लागि चाहिँ योजना हाल्ने पनि ठुलो कुरो होइन रहेछ कि कार्यान्वयन गर्ने चाहिँ अलिक गाह्रो हुँदो रहेछ। कार्यान्वयन अब तपाईँको कहिले प्रदेश बनाएको छ, कहिले सङ्घ बनाएको छ, गाउँपालिकाले पनि त्यस्तै ढिलो गरिदिने। हामीले जति झकझकाए पनि त्यो काम बेलैमा सम्पन्न गर्नका लागि, कार्यान्वयन गर्नका लागि अप्ठ्यारो भइरहेको महसुस भएको छ। कुनै पनि योजनाहरू अब फर्चर हुनका निम्ति उपभोक्ता समितिहरू बढी धाइ राख्नुपर्छ भन्ने कुराहरू पनि उठेको थियो होइन? यो कुराहरू चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो के को कमजोरीले अब उपभोक्ता समितिहरू बढी धाइराख्नुपर्ने एउटा योजना सम्पन्न गर्नको लागि धेरै टाइम लाग्ने के कारणले हुन सक्छ यो चाहिँ? अब तपाईँ यस्तो छ, हामी एउटा युवा हो, हजुर, हामी बोलेपछि पुरा गर्नुपर्छ र जे देख्छु त्यो त्यसको तत्काल रिजल्ट खोज्छौँ नि त हामी। हजुर, त्यो हिसाबले नेत्रवली धापचङ गाउँपालिकामा जति पनि योजना निर्माणका काम कार्यहरू अलिकति त्यहाँको उपभोक्ता समितिले सहज हुने वातावरण चाहिँ भइरहेको अवस्था छैन। तपाईँले राम्रो क्वेसन निकाल्नुभयो, किनभने हिजो त माइनेटमा उठाउँथ्यो, माइनेटमा एकचोटि लेखेपछि त्यो हुन्थ्यो। अहिले हाम्रो योजना बुक 3टा हुन्छ, त्यो 3टामा सबै भर्नुपर्ने छ। तर योजना कार्य सम्पन्न भइसकेर पनि उहाँहरूले पैसा पाउनलाई लामो समय कुरिरहेको अवस्था छ। कहिले यो भएन, कहिले त्यो भएन, अनि त्यसपछि कहिले चाहिँ तपाईँको चाहिँ हाम्रो कर्मचारी नभेट्ने, कहिले तपाईँको जनप्रति नभेट्ने। सबैभन्दा दुःख चाहिँ के गुनासो आइरहेछ भने मसँग चाहिँ अनुगमन समितिले सही नगरेसम्म चाहिँ त्यो पास हुँदैन भन्ने कुरो छ। तर अनुगमन समितिले पुरै सेड्युल बनाएर चाहिँ अगाडि बढ्न चाहेन कि त्यहाँ। कि त उसले चाहिँ आफ्नो घरमा बसेर आँखा चिम्लेर अथवा अफिसमा बसेर सही गर्नु पर्यो, होइन भने उसले सेड्युल बनाउनु पर्यो नि त। त्यहाँ उपभोक्ता समितिले आम जनतालाई चाहिँ यति गतिदेखि यति गतिसम्म यो टोलमा हामी अनुगमनमा आउँदैछ, तपाईँहरू रेडी अवस्थामा आफ्नो स्थलको त्यो चाहिँ योजना स्थलको ठाउँमा बस्नु पर्यो भनेर उनीहरूले सार्वजनिक गर्नु पर्यो। त्यो पनि छैन। गाउँपालिकाले केही अन्धना धुन्दामा बसिरहेको छ। आफूलाई अलिकति चाहिँ तपाईँको चाहिँ मन परेको अथवा चाहिँ आगो निकट भएको साथीभाइले चाहिँ अब त्यहाँ अनुगमनमा नगए पनि सही गर्ने भयो देखियो। तर कतिपयले चाहिँ तपाईँको कति सयौँ पटक बोलाउँदाखेरि अनुगमन पनि नआउने, त्यो फिल्डमा नजाने, अनि त्यहाँ चाहिँ अनुगमनमा साइन गर्न पनि नमान्ने, त्यस्तो खालको समस्याले गर्दाखेरि योजना फर्सेटको कार्यान्वयन गर्नलाई फर्सेट हुनलाई ढिलो हुने र अलिकति उपभोक्ता समितिले दुःख पाइरहेको अवस्था छ। यस्तो दुःख चाहिँ अब सधैँ भइराख्ने, आफ्नोले मात्रै बढी प्रायोरिटी दिने हो कि कस्तो छ यसको चाहिँ कसरी यो न्यूनीकरण गर्न सकिन्छ होला? अब योलाई न्यूनीकरण भनेको मैले भने त पुरा प्लानबद्ध रूपमा जानु पर्यो। गाउँपालिका स्तरको अनुगमनले यति गतिदेखि यति गतिसम्म यो टोलमा यसरी गर्ने भन्ने खालको उनीहरूले रुटिन निकाल्नु पर्यो। वडाले त हामीले त पुरा हाम्रो त अब 24 घण्टा भने नि हुन्छ, हामी त ठाउँ ठाउँमा पुरै झकझगाइरहेको हुन्छ। हामीले त उपभोक्ता समिति तपाईँको काम कति पुग्यो, कहाँ पुग्यो, लोक छिटो आउनु पर्यो वडामा, हामी आउँछौँ भनेर हामीले त हामीसँग त सम्पर्कमा रहिरहेको हुन्छ, हामी फिल्डमा पुगिरहेको हुन्छ। एउटा कुरा जोडे, कुनै पनि योजनाहरू गर्नु पर्दाखेरि अब टोल सुधार समितिहरू त्यस्तो कतिको गठन भएको छ यहाँको वडामा चाहिँ? टोल सुधार समिति प्रत्येक टोलमा छ, वडा सदस्यहरूले परिचालन गरेछ। मेरो आफ्नो वडाको विषयवस्तुमा कुरो गऱ्यो भने आफ्नो वडाको टोटली कर्मचारी अनि टोल सुधार समितिदेखि सारालाई मैले परिचालनमा राखेको छ। हजुर, पहिलो सुरुमा वडाको सबै कामहरू कार्यान्वयन गर्दाखेरि मैले वडा बैठकबाट वडा सदस्य कर्मचारीलाई निर्देशन गर्छौँ र टोल सुधार समितिसँग पुग्छौँ। अनि त्यसपछि त्यो पुरै ग्रास लेभलको कामहरू के कति प्रगति भएको छ त्यो अनुसार मैले चाहिँ अगाडि बढिरहेको हुन्छ। र ढिलो भएको योजनाहरू किन ढिलो भयो, कसको कारणले भयो, प्राविधिक कारणले भयो कि गाउँपालिकाको कारणले भयो भन्ने खालको कुराहरू हुन्छ। अनि तत्कालै त्यो तपाईँको हिजो आज त योजना फर्सेटको कुरा आइरहेछ, त्यसमा चाहिँ ढिलो भएको कारण चाहिँ त्यो गाउँपालिका स्तरीय अनुगमनको चाहिँ टोलीले सही साइन नगर्ने, उहाँहरू चाहिँ तपाईँको फिल्डमा नआइदिएकै कारणले चाहिँ यो योजना फर्सेटको लागि ढिलो भयो एक्ज्याक्टली भन्नु पर्दाखेरि। र होइन भने अब मैले आफ्नो वडाभित्रको चाहिँ कामहरू अलिकति स्पिडले लाने कुरामा चाहिँ अरू वडाहरूको तुलनामा चाहिँ अगाडि नै छ है। फेरि जति ढिलो भने अगाडि छ। राजस्वदेखि लिएर तपाईँ सबै कुरा हेर्न सक्नुहुन्छ। विकास निर्माणको काम अब वडापालिकाले जे जति निर्देशन दिएको छ त्यसको अक्षर अक्षर पालना गरेर शिरोधारा गरेर मैले अगाडि बढाएको छु। र त्यो कामहरू म त जुन उनीहरूले तोकेको मिति भन्दा 2-4 दिन अगाडि सघाउनुपर्छ भन्ने हिसाबले लागेको मान्छे हो र त्यो हिसाबले नै लागिरहेको छ 3 नम्बर वडा। समग्र नेत्रवली डबजन गाउँपालिकाको अन्य वडाभन्दा वडा नम्बर 3 चाहिँ तीव्र रूपमा विकासको गतिमा लागेको छ भन्नु पर्यो। अब विकास त तपाईँको मैले भने नि अब गाउँपालिकाले बजेट त हाल्ला, हजुर, त्यो तर अरू पालिकामा अरू वडामा तपाईँको चाहिँ 50 लाख हालेको छ भने मेरोमा चाहिँ 20 लाख हाले हुन्छ। तर 20 लाखमा पनि त्यो 50 लाखको कामभन्दा बढी मैले चाहिँ त्यहाँ स्पिडले राम्रो देखाइरहेको अवस्था छ अहिले। नतिजा अलि राम्रो, अरू 50 लाखको तुलनामा 20 लाखको अलि नतिजा चाहिँ राम्रो देखाउनु भएको छ। राम्रो देखिरहेको अहिले तपाईँको हिजो आज पनि 5 लाखको काम 3 नम्बरमा हेर्नुहोस्, अरू वडामा हेर्नुहोस्, त्यो फरक नै देखिन्छ तपाईँले कति काम गरेछ के गरेछ भन्ने कुराहरू। हजुर, अब एउटा सामाजिक सुरक्षा भत्ता सम्बन्धी पनि कुरा जोडौँ भएन? सामाजिक सुरक्षा भत्तालाई अहिले बैंकिङ सिस्टममा प्रणालीमा लानु भएको रहेछ। यसमा चाहिँ जनताहरूले सहज असहज के महसुस गर्नु भएको छ अहिले? अब यो सामाजिक सुरक्षा भत्ता अहिले तत्कालै त्यो कुरा पनि तपाईँले राम्रै कुरो निकाल्यो। जनतालाई अत्यन्त अप्ठ्यारो दुःख चाहिँ भएको छ। हजुर, तर यो बैंकिङ प्रणालीमा ल्याउन अत्यन्तै महत्त्वपूर्ण थियो र त्यो ढिलो भयो। मैले गाउँसभा पनि निकालेको थिएँ,
पहिलो वर्षमै ल्याउनु पर्ने ब्याङ्क अहिले बल्ल तल्ल अहिले आयो र त्यो ब्याङ्कलाई अहिले चलायमानमा ल्याउन सकिरहेको अवस्था छैन हामीले। र अर्को कुरा, सामाजिक सुरक्षा भत्तामा धेरै अनियमितता देखियो हजुर। अब हामीलाई त लिन दिन केही छैन, हामी अझै पनि यङ नै छौँ, हामी केही गरेर खान सकिन्छौँ। तर त्यो पहिलाका पुरानो साथीभाइको भनौँ कि अथवा कर्मचारी कमजोर भन्यो धेरै मान्छेहरूको चाहिँ त्यो हिनामिना भएको देखियो। त्यही कारणले गर्दाखेरि अहिले सामाजिक सुरक्षा भत्ता अब अलिकति फेयरली बनाउनका लागि हामीले धेरै रिस्क लिएर अब चाहिँ यो ब्याङ्किङ प्रणालीबाट अगाडि बढाउँछौँ र 3 नम्बर वडाको त लगभग सकिसकेछ सबै। र अहिले तत्कालै उहाँहरूलाई चाहिँ के अप्ठ्यारो भएको छ भने हिँड्न नसक्ने, बोल्न नसक्ने अथवा चाहिँ कागजहरू जुराउन नसक्ने त्यस्ता खालको व्यक्तित्वहरूलाई हामीले वडाबाट सहयोग गरिरहेको अवस्था छ। र चाहिँ नि अब बिस्तारै उहाँहरूलाई घर घरमै पुर्याउँछौँ हामी। अब ब्याङ्कबाट चाहिँ ब्याङ्कको साथीभाइलाई लिएर मेरो टार्गेट त्यो छ, किनभने जो 80 वर्षभन्दा माथि पुगेको छ वृद्ध अथवा चाहिँ त्यस्तो खालको छ जो अपाङ्ग पुरै चाहिँ शरीर चल्न नसक्ने त्यस्ता खालको व्यक्तित्वहरूलाई चाहिँ घर घरमै गयो भने वितरण गर्ने खालको प्लान छ। र सामाजिक सुरक्षा भत्ता पनि त्यहाँमा पनि गाउँपालिका भरिको सर्च गर्यो भने अहिले धेरै हाल्दा छ। त्यहाँ पेन्सनरहरूले पैसा पाउँदैन भनेर उर्दी जारी गर्यो, 3 नम्बरले त्यसको शिरोधार गरेर सबै हामीले त्यो उहाँहरूको निर्देशनअनुसार हामीले काम गर्यौँ। 3 नम्बरवालाहरू चाहिँ सामाजिक सुरक्षा भत्ता नपाउने भनेर त्यो कट्टी गरायो। तर कतिपय अहिले तपाईँको अरू वडाहरूमा पेन्सनरहरूले नै पैसा चाहिँ सामाजिक सुरक्षा भत्ता खायो, तपाईँले किन हामीले मात्रै यस्तो गर्यो भने आरोप मलाई लगाइरहेको छ हाम्रो नेत्रवादीमा के अरे 3 नम्बरमा। तर त्यो वास्तवमा मैले काट्यो भने म त त्यो आफूभन्दा माथि नियम पालन गरेर अरू वडाको अब त्यस्तो नियम विपरीत नियममा चल्नुको कारणले यहाँले आरोप लाग्यो। अब त्यही तपाईँको 2 नम्बरमा 4 नम्बर 5 नम्बर अथवा अरू मार्बक साइडको कटुन साइडको साथीभाइले पेन्सनवाले चाहिँ पाइरहेछ, तपाईँले चाहिँ सेमजुङको हाम्रो 3 नम्बर किन चाहिँ काट्यो भन्ने खालको आरोप लगाइरहेछ। अरू वडामा यस्तो हुनुमा चाहिँ यहाँले के लाग्छ, के कारणले चाहिँ यस्तो उहाँको लापरवाही भयो, उहाँले जानी गर्या हो कि अथवा वास्ता नगर्या हो। हामीले त टोलमै खटाएको थिएँ, टोल सुधार समितिदेखि लिएर वडा सदस्यहरू सबैले खटाएपछि त पत्ता लगाउँछ नि त। मलाई पनि मेरो वडामा थाहा हुँदैन, कतिपय गाइरामा को छ, चौतारमा को छ भने मलाई डिटेलमा थाहा हुँदैन। तर उहाँहरूले चाहिँ यो अलिकति सरकारको नीति नियमलाई अलि सिरोधारो गरेर त्यो कार्यान्वयन गर्न नसकेको जस्तो मलाई लाग्छ। कि त उनीहरूले खाइरहोस् एउटा भोट पनि बढ्छ भनेर छोडिदिया हो कि त मैले आफ्नो मान्छे र बिरानो मान्छे हेरेको छैन, मैले नियमले जे दिएको छ त्यो कुरामा सहयोग गरिरहेको छ र त्यही हिसाबले चलिरहेको छु म चाहिँ। हजुर, यहाँको यो 3 वर्ष कार्यकालमा यहाँले गर्नुभएको विकास निर्माणका कार्यहरूप्रति यहाँको सन्तुष्ट कति रहेको छ? सन्तोषजनक आफूले सोचे अनुसार नै काम भएको छ या के छ यस विषयमा? सोचे अनुसार त भएको छैन हजुर। गरे छैन भन्यो भने गरेछ भने चित्त बुझेको छैन म आफैलाई पनि। किनभने काम गर्दाखेरि एक्लैले चाहेर नहुँदो रहेछ, टिमवर्क चाहिने मुख्य कुरो। टिमवर्क भित्र पनि वडामा टोटली हामीले जिम्मा दिएको छैन। वडामा चाहिँ तपाईँको चाहिँ के अरे हामीलाई छुट्टै खालको बजेट दिए हुँदैन, पालिकाले दियो, त्यो पालिकाले दिएको बजेटलाई हात थापेर त्यसलाई हामीले परिचालन गर्ने हो वडाभित्र। त्यो हिसाबले पनि अहिले 3 नम्बरमा अब तपाईँको जनताले महसुस हुने गरी चाहिँ परिवर्तन। अब यो सामाजिक सुरक्षा भत्ता अहिले तत्कालै त्यो कुरामा पनि तपाईँले राम्रै कुरो निकाल्यो, जनतालाई अत्यन्त अप्ठ्यारो दुःख चाहिँ भएको छ। तर यो ब्याङ्किङ प्रणालीमा ल्याउन अत्यन्तै महत्त्वपूर्ण थियो र यो ढिलो भयो। मैले गाउँसभा पनि निकालेको थिएँ, पहिलो वर्षमै ल्याउनु पर्ने ब्याङ्क अहिले बल्ल तल्ल अहिले आयो र त्यो ब्याङ्कलाई अहिले चलायमानमा ल्याउन सकिरहेको अवस्था छैन हामीले। र अर्को कुरा, सामाजिक सुरक्षा भत्तामा धेरै अनियमितता देखियो हजुर। अब हामीलाई त लिन दिन केही छैन, हामी अझै पनि यङ नै छौँ, हामी केही गरेर खान सकिन्छौँ। तर त्यो पहिलाका पुरानो साथीभाइको भनौँ कि अथवा कर्मचारी कमजोर भन्यो धेरै मान्छेहरूको चाहिँ त्यो हिनामिना भएको देखियो। त्यही कारणले गर्दाखेरि अहिले सामाजिक सुरक्षा भत्ता अब अलिकति फेयरली बनाउनका लागि हामीले धेरै रिस्क लिएर अब चाहिँ यो ब्याङ्किङ प्रणालीबाट अगाडि बढाउँछौँ र 3 नम्बर वडाको त लगभग सकिसकेछ सबै। र अहिले तत्कालै उहाँहरूलाई चाहिँ के अप्ठ्यारो भएको छ भने हिँड्न नसक्ने, बोल्न नसक्ने अथवा चाहिँ कागजहरू जुराउन नसक्ने त्यस्ता खालको व्यक्तित्वहरूलाई हामीले वडाबाट सहयोग गरिरहेको अवस्था छ। र चाहिँ नि अब बिस्तारै उहाँहरूलाई घर घरमै पुर्याउँछौँ हामी। अब ब्याङ्कबाट चाहिँ ब्याङ्कको साथीभाइलाई लिएर मेरो टार्गेट त्यो छ, किनभने जो 80 वर्षभन्दा माथि पुगेको छ वृद्ध अथवा चाहिँ त्यस्तो खालको छ जो अपाङ्ग पुरै चाहिँ शरीर चल्न नसक्ने त्यस्ता खालको व्यक्तित्वहरूलाई चाहिँ घर घरमै गयो भने वितरण गर्ने खालको प्लान छ। र सामाजिक सुरक्षा भत्ता पनि त्यहाँमा पनि गाउँपालिका भरिको सर्च गर्यो भने अहिले धेरै हाल्दा छ। त्यहाँ
पेन्सनरहरूले पैसा पाउँदैन भनेर उर्दी जारी गर्यो। 3 नम्बरले त्यसको शिरोधार गरेर सबै हामीले त्यो उहाँहरूको निर्देशन अनुसार हामीले काम गर्यौँ। वार्ड नम्बर 3 को समाधान विकास निर्माणको विषयवस्तु र मेरो केही भनाइ एउटा विचार राख्ने एउटा मौका दिनुभयो। म पुरा यो दिपा टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र जसले मेरो आवाजको दायरामा बसेर सुनेर अथवा हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई साबीको सेमनुङ गाविस दोस्रो दार्जिलिङको रूपमा चिनिन्छ सेमनुङ गाविसको तर्फबाट र 3 नम्बर वडा र मेरो व्यक्तिगत विजय कुमार पाखरिनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूको साथमा यहाँहरूले सोचे जस्तो चाहिँ कामहरू अब गर्नका लागि ढिलै भए तापनि म सम्बोधन गर्नेमा प्रतिबद्धता जाहेर गर्दै यहाँहरू माझबाट म नि बिदा हुन चाहन्छु। हस्त नमस्कार। दर्शकवृन्द, आज हामीले नेतौती डबजोङ गाउँपालिका वार्ड नम्बर 3 को समग्र विकासका बारेमा आबद्ध रहेर कुराकानी गर्यौं। आउने कार्यक्रमहरू पनि यस्तै जनप्रतिनिधिहरूसँग को संवाद लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट क्यामेरामा अनिल आचार्य सहित म बिरमान पनि बिदा हुन्छु। नमस्कार।